चार्मिंग स्पीकर कति राम्रो हुन्छ नि है हेर्दा पनि कति ह्यान्डसम ह्यान्डसम हो सबभरि छरिरहनु भएको जति पनि गोर्खाली महानुभावहरू हुन्छ तपाईँहरू सम्पूर्णलाई तिहारको ढिलै मात्रामा भए तापनि धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिले चाहिँ म छु आसामको मार्गेटा स्थित पर्वलाई बाँसबारी फिल्डमा छु। यहाँ चाहिँ भव्य रूपले तिहार उत्सव भइरहेछ, देख्न सक्नुहुन्छ यति मान्छेको क्राउड। प्रोग्राम चाहिँ दुई दिने थियो र आज सेकेन्ड दिन हो र आज कल्चर नाइट सुदूर नेपालबाट मेलिन राईको उहाँको कल्चर प्रोग्राम हुनेछ र बहुतै धमाका प्रस्तुति हुनु गइरहेछ। तपाईँहरूलाई म यस भिडियोमा पुरा देखाउँछु मेलिन राई दिदीको पर्फर्मेन्स। कृपया तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु लागि नभुल्नु होला। यो देख्नु सक्नुहुन्छ तपाईँले, यो मेन गेट हो है त, यो मेन गेट हो, मेन स्टेज चाहिँ पछाडिपट्टि छ, तपाईँले देख्नु सक्नुहुन्छ पछाडिपट्टि, अनि मान्छेहरू देख्नु सक्नुहुन्छ, आउने मान्छे आइरहेछ। गोर्खाली दिदी बहिनीहरू तपाईँहरू कति एक्साइटेड हुनुहुन्छ मेलिन राईलाई हेर्नु लागि। कहाँबाट आउनुभएको तपाईँहरू? केटेटङबाट है। एकछिनपछि नै यहाँ फेमस लेडी सिङ्गर नेपालको मेलिना राई उहाँको द्वारा भयङ्कर कल्चर नाइट हुनु गइरहेछ। कृपया तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस तिहार सबको मैले एउटा भ्लग बनाइसकेको छु, डिस्क्रिप्सनमा लिङ्क हुन्छ। र आज फेमस सिङ्गर मेलिना राई आउँदैछ, पब्लिक रिएक्सन कस्तो हुन्छ तपाईँहरूलाई यस भिडियोमा देखाउँछु। दाई कति एक्साइटमेन्ट हुनुहुन्छ? सक्नु भयो होला है सायद मेलिना दिदी पनि आजको प्रोग्राममा खास गरी कसलाई हेर्नु आएको भन त? मेलिना राई पुरा बिग फ्यान के हो भाइ? अहिले चाहिँ मेलिना राई जुन चाहिँ पपुलर सिङ्गर हाम्रो स्टेजमा आउनु भएको छैन र आउनुभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ पुरा जग्गा ब्लक भइसकेको छ। यहाँ दिदीहरू हुनुहुन्छ, कति एक्साइटमेन्ट हुनुहुन्छ दिदी मेलिना राईको लागि है खास गरी? अहिले बिल्कुल स्टेजको सामने नै आइपुग्यो। यहाँ चाहिँ बहिनीहरू गोर्खाली ट्रेडिसनल ड्रेसमा मेलिना राई आउनु भएको छैन र अहिले चाहिँ सेतो तिहार उत्सवमा देउसी भैली इत्यादि खेला जान्छ र अहिले चाहिँ प्राइज वितरण कार्यसूची भइरहेछ र यो बहिनीहरू भैलीमा सेकेन्ड प्राइज है, बहिनीहरू चाहिँ भैली प्रतियोगितामा सेकेन्ड प्राइज पाउनुमा सक्षम भएछ। हिजो खेलेको जति पनि भैली देउसी उहाँहरूको आज प्रतियोगिताको फलाफल आज घोषणा गर्नेछ। देउसी प्रतियोगितामा चाहिँ फर्स्ट प्राइज लिनु लागि सक्षम भएको छ। टोली चाहिँ कता छ? यो सबै हो कङ्ग्रेचुलेसन छ तपाईँहरूलाई हो। भाइहरू चाहिँ देउसीको फर्स्ट प्राइज लिनुको लागि सक्षम भएको छ, यतिमध्ये उहाँ नाम घोषणा गरिसक्नु भएको छ। यहाँ दिदीहरू हुनुहुन्छ आइजेक कमिटीका, केहीसिनपछि नै आउनेछ है, देख्न सक्नुहुन्छ यहाँ दिदीहरू। दिदी हर्षको साथमा पुरा रेडी हुनुहुन्छ है मेलिना दिदीलाई हेर्न लागि। आइजेक कमिटीका दिदीहरू प्राइज वितरण कार्यसूची भइरहेछ, यसपछि नै आउनेछ फेमस लेडी सिङ्गर मेलिना राई। दिदी मेलिना राई आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, केहीसिनपछि नै उहाँको भयङ्कर उपस्थिति उहाँले सुरु गर्नेछ। स्थानीय विधायकको द्वारा उहाँलाई वेलकम गराउँदै गोर्खाली फुलबुट्टे गदाले रिकग्नाइज गर्नुभएको छ उहाँलाई। केही दिनपछि नै उहाँको धमेकदर प्रस्तुत तपाईँले देख्नु पाउनुहुन्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ईमानदारी के तुम्हारी भन दिनु मन्तिया
राय कम्युनिटी भित्र पर्छ र आज यसैमा म यहाँ स्टेजमा उत्रिएको छु। धेरै प्राउड फिल गरिरहेको छु यहाँहरू समक्ष आफ्नो कस्ट्युम लाएर आफ्नो पहिचान होइन आफ्नो परिचय लिएर आउनु पाउँदाखेरि धेरै धेरै प्राउड फिल गरिरहेको छु। धेरै धन्यवाद यहाँहरू सबैजनालाई। ट्र्याक नम्बर 27 प्ले गरिदिनुहोस्। अब बिस्तारै हामी नाच्ने है त ल रेडी गर्नुहोस् ओके सबैजना नाच्नुहुन्छ धन्यवाद। र जहाँबाट मैले इन्ट्रो दिएको थिएँ त्यही भएर नै भिडियोलाई फिनिस गरिरहेको छु। अति नै राम्रो लाग्यो प्रोग्राम हेरेर मिलिन रहेको। यसो त हामीले भिडियोमा हेरि नै राख्यौँ र आज फेस टु फेस उहाँको लाइभ हामीले हेर्नु पायौँ। धेरै नै राम्रो लाग्यो, रमाइलो लाग्यो है। 3 लगभग बजिसक्यो हो, बिहान भयो भन्दा पनि हुन्छ। सबैजना मान्छेहरू जाँदैछ र कतिपय रमाइलो गर्नेले गरिरहेछ र उहाँ मिलिन रहेको प्रस्तुति अझै पनि जारी छ। ठिकै लागिरहेछ। फर्स्ट टाइम है हाम्रो यहाँ नि धेरै नै सबैले एक्साइटमेन्टको साथ उहाँलाई रुचाइदिनु भयो होइन। हस् धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। हस् धन्यवाद। हस्